हाई गाइस, तपाईहरु सबैजनालाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। आज चाहिँ भर्खरै मम्मी र म चाहिँ बजार गएर आएको थियो। अनि बजारबाट आउँदा मैले चाहिँ मम्मीलाई हल्का प्र्याङ्क गर्छु भनेर सोचेको थिएँ कि। अन्त अब म मम्मीलाई चाहिँ हल्का प्र्याङ्क गर्छु, सासू मम्मीलाई हो। अब मम्मी, तपाईलाई म एउटा म्याजिक देखाउँछु नि, आउनुहोस् न। किन हौ? कस्तो म्याजिक देखाउन आँट्यो यिनीहरूले फेरि? रिसाउनु चाहिँ भएन फेरि मम्मी चाहिँ। कस्तो म्याजिक? अब यो म्याजिक हत्तु भएर आएको बेलामा के भयो त्यसलाई म्याजिक हो यहाँ? अब यो म्याजिक चाहिँ यस्तो हुन्छ, यो पैसा छ होइन। अघि सोचेँ नि त, म आउँदा पुरा गर्नु मन पऱ्यो कि म्याजिक हो यो चाहिँ खासमा चाहिँ। अब यो पैसा चाहिँ नि यो पानीभित्र यस्तो हुन्छ हेर्नुहोस् ल। फर्स्टमा म यसरी राख्छु होइन, यसरी। त्यहाँबाट चाहिँ मैले यसले छोप्छु होइन। त्यहाँबाट चाहिँ त यो पैसा चाहिँ अटोमेटिक पानीभित्र पस्छ हेर्नुहोस् ल। कस्तो रहेछ म्याजिक? यो भयो होइन। अब यो भयो बोतल। यो म्याजिक कस्तो रहेछ हेर्नु त। बन्द गरेर राख्छु होइन। अब यो बन्दै छ है, हेर्नुहोस् है, खोलेको छुइनँ है मैले। तर अहिले यो पैसा चाहिँ अटोमेटिक भित्र पसेको हुन्छ होइन। अब यो पैसा चाहिँ अटोमेटिक यहाँभित्र पसेको छ, हेर्नुहोस् है। यहाँ हेर्नुहोस् ल, हेर्नुहोस् न मजाले आँखा त्यही पुराहरू अलिक तल गएर हौ, माथिबाट त कहाँ देख्छ त हौ। म्याजिक म्याजिक देखाउने म्याजिक त हेर्नु। अब गाली खान्छु नि गाइस यो भिडियो पछि चाहिँ ल। लानुहोस् न अहिले। मम्मी तपाईँलाई के भन्नुहुन्छ? कस्तो लाग्यो तपाईँलाई म्याजिक? म्याजिक हौडे रहेछ। यो हत्तु भएर आउने बित्तिकै अनुहारमा पानी छेपाए मात्रै भयो। तिम्रो कस्तो खालको म्याजिक हो यस्तो? हेर यहाँ टेबल हेरि नसक्नु, पानी हेर यहाँ घर हिल्दै आउने बित्तिकै यहाँ हत्तु भएर आएको बेलामा। सरी मम्मी, तपाईँलाई हल्का म्याजिक देखाएको, गाली नगर्नुहोस् ल। म पुस्छु नि अब भयो, अब रातभरि लगाएर भुइँ पुछाल्नु, भुइँ पोचाल्नु, डल्लै घर पोचाला। म्याजिक त मम्मीलाई दिएर चाहिँ भिज्नु चाहिँ म भिजेँ। थ्याङ्क यू गाइस फर वाचिङ। हल्का गाली पनि खाएँ हो। अब घर पुस्छु ल। पुस्नै अब चाहिँ मम्मी रिसाउनु भयो। बाई।